सद्यो जातं प्रपद्यामि सद्यो जाता वै नमो नमः भवे भवे नाति भवे भवस्मां भवद्भवाय नमः। संसारभरि कार्यक्रम वास्तुशास्त्रलाई प्रतीक्षा गरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक नमस्कार। दर्शक प्रातःकालीन समय हामी अध्यात्म साधना विविध आयाममा हामी चर्चा गर्ने गर्दछौँ, पूजा गर्छौँ, जप गर्छौँ, माला जप्छौँ। सारा आयामहरू के हुन् जिज्ञासा स्वाभाविक हुन्छ। दर्शकबिन, यदि तपाईलाई यससँग सम्बन्धित या वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासा छ, तन्त्रशास्त्र, वास्तुशास्त्र, अन्य विविध विषयमा जिज्ञासा छ भने हामीलाई फोन गर्न सक्नुहुनेछ। दुईटा नम्बरहरू प्रत्यक्ष प्रसारणका रहेका छन्। यी दुईटा नम्बरमा फोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। दर्शकबिन, हामी चर्चा गरिरहेका छौँ वास्तुशास्त्री दृष्टिकोणबाट जगतका कुरा, प्रकृतिका कुरा, साथसाथै जीवनका कुरा। जीवन, जगत र प्रकृति एक अर्काका अनुन्यासी सम्बन्ध स्थापित गरिरहन्छन्। वास्तुशास्त्र सम्पूर्ण प्रकृतिको भाषा, प्रकृतिसँग तालमेलको सिद्धान्त, प्रकृतिसँग मिलेर बस्ने सन्दर्भ, पर्यावरण वास्तु, स्वास्थ्यसँग सम्बन्धित स्वास्थ्य वास्तु, साथसाथै रङ्गको वास्तु, प्रत्येक व्यक्तिको वास्तु, प्रत्येक कण कणको वास्तु, प्रत्येकमा वास गर्ने परमात्माको त्यो अलौकिक दिव्यताको बोधको वास्तु, सारा आयामहरू वास्तुसँग जोडिएका छन्। किनकि संस्कृतमा बस बस्ने धातुमा स्टुन प्रत्यय लाएर वास्तु शब्द बन्दछ। त्यसको आशय के हो भने प्रत्येक वस्तुमा कुनै न कुनै शक्ति छ, त्यो शक्तिको आधार नै वास्तुशास्त्र हो। प्रत्येक वस्तु पदार्थमा शक्ति छ, प्रत्येक वस्तु, प्रत्येक कण कणमा शक्ति छ। एउटा वृक्षको शक्ति कति दिव्यता छ, त्यो वृक्षको शक्ति, एउटा रुखको शक्ति, एउटा वृक्षको स्वरूप जति गहिरो त्यसको जरा गहिरिएर गएको छ, त्यो गहिरिएर गएको जराको शक्तिले त्यो वृक्ष उभिएको छ। त्यसकारण वृक्षको शक्तिमा पात, बोक्रा, त्यसका साथसाथै दाना, फल, फूल, सारा आयामहरू एउटा वृक्षको सम्पूर्ण अवयवहरू त्यति बेलासम्म अडिन सक्छन् जब त्यसको मूल जरा कति गहिरो छ। त्यस्तै गरे मानिस कति सनातन संस्कृतिको, परम्पराको, सामाजिक न्यायपूर्ण सामाजिक मान्यताको कति उपवास बस्छ, कति उपभोग गर्छ, कति साधनाको यात्रामा अगाडि बढ्छ, त्यो व्यक्तिको वास्तु। यो विविध आयाम छ। संस्कृति, परम्परा, धर्म, दर्शन भिन्न भिन्न आयाममा, त्यही पनि प्रत्येकको आफ्नो आफ्नो अस्तित्व छ। संस्कृति परम्पराका जीवन मूल्यसँग, दार्शनिक दृष्टिकोणको सम्पूर्ण समाजसँग प्रत्येकको एक अर्कामा सम्बन्ध स्थापित छ। त्यसमा चाहे सांस्कृतिक होस्, सामाजिक होस्, धार्मिक होस्, सबै प्रकारका आयामहरू एक अर्कामा व्यवस्थित रूपमा, व्यवस्थित सहजताका साथ एक अर्कामा जोडिएर बसेका छन्। यसकारणले प्रकृतिको सिद्धान्त भनेको समन्वयको सिद्धान्त, विद्रोहको सिद्धान्त होइन। जब प्रकृतिले विद्रोह गर्दछ दर्शकबिन, मनुष्यको त के कसैको केही लाग्दैन। पृथ्वी, जल, तेज, वायु, आकाश, पाँच तत्त्व, मन, बुद्धि र चित्त। मानिसले विद्रोह बुद्धिले गर्छ, चित्तले, सङ्कल्प विकल्पले, मन, बुद्धि र चित्त र चेतना युक्त अथवा होसमा या बेहोसमा विद्रोह गर्ला। मनुष्यको एउटा सन्दर्भ। पशुपक्षीले विद्रोह गरे भने कति उत्पात हुन सक्छ। त्यस्तै गरेर जुनै पनि जीवनसँग जोडिएको आयाम छ दर्शकबिन, यो सारा वास्तुसँग एक अर्कामा अनुन्यासी सम्बन्ध छ। किनकि प्रकृतिसँग मानव जीवनको तालमेल नै वास्तुशास्त्र हो। प्रकृतिको भाषा वेद हो। सम्पूर्ण चराचर जगतको सृष्टिको मूल स्रोत नै वेद हो। यसकारण हामी जुन साधना उपासना गर्छौँ, विगतका श्रृङ्खलामा हामीले मन्दिरको वास्तुको बारेमा चर्चा गऱ्यौँ, गृह वास्तुको बारेमा चर्चा गऱ्यौँ। आज हामी धेरै दर्शकहरूको जिज्ञासा एकत्रित गरेर एउटा विषय यहाँ राख्न गइरहेका छौँ। मालाहरू हामीले भिन्न भिन्न प्रकारका वनस्पतिहरूको मालाको प्रयोग गर्छौँ। वास्तुशास्त्रमा तपाईँले प्रत्येक सन्दर्भमा घरमा रोप्ने वृक्षहरू अथवा वनस्पतिहरू, जति बाहिर पनि बगैँचाहरू र वृक्षारोपणको जुन क्रम छ, पर्यावरण वास्तुको दृष्टिकोणले, त्यो पर्यावरण वास्तुको दृष्टिकोणले र गरिने वृक्षारोपणले तपाईँको जीवनमा कति ठुलो तरङ्ग ल्याउन सक्छ। त्यो तरङ्गको आधार नै मानव जीवनसँग एक अर्कामा जोडिएको छ। ती वृक्ष वनस्पति पुरुष कारक, स्त्री कारक छन्, नपुंसक कारक छन्, साथसाथै उभयलिङ्गी कारक छन्, भिन्न भिन्न आयाममा छन्। ती वनस्पतिहरूको भिन्न भिन्न स्वरूप, स्वभाव, गुणधर्म छ। तिनीहरूको प्रभाव मानव जीवनसँग प्रत्यक्ष छ। साथसाथै रत्नहरूको सन्दर्भ पनि मानव जीवनसँग प्रत्यक्ष छ। प्रत्येक ग्रहसँग, ग्रह नक्षत्रसँग रत्नको सम्बन्ध छ।
सूर्यको रत्नको लागि माणिक्य रत्नलाई शुभ र कल्याणकारी मानिन्छ, किनकि सूर्यको सप्तरङ्गी किरण जब धरतीमा पर्दछ त्यो मेघ राशिको प्रभाव, वृश्चिक राशिको प्रभाव गणेशसँग, मङ्गलसँग, मुगासँग पर्दछ, किनकि मङ्गलको रङ रातो छ। मङ्गल ग्रहको रङलाई रातो मानिएको छ। धरणी गर्भ सम्भूतम विद्युत कान्ति समप्रभम भनेर स्तुति गरिएको छ। मङ्गललाई पृथ्वीबाट गएर छुट्टिएर गएको एउटा टुक्राको रूपमा, पृथ्वीको पुत्रको रूपमा बुझिएको छ। भूमिसुत भनेर भनिन्छ मङ्गललाई। त्यसकारणले मङ्गलको मुगा रत्नसँग, मुगाका उपरत्नहरू, अन्य रातो प्रकारका अन्य विविध रत्नहरूसँग रत्नको सम्बन्ध राशिसँग छ। दर्शक, मेष र वृश्चिक राशिको सम्बन्ध मुगासँग छ। र यो किन वास्तुसँग सम्बन्धित छ भने वास्तु अनुसार तपाईँ रत्न चयन, रुद्राक्ष चयनको सन्दर्भ जोडिएको छ। वृष र तुला राशि हुने व्यक्तिहरूको लागि विशेष गरेर सेतो रङको रत्नहरूको प्रयोग गरिन्छ। वृष र तुला हुने व्यक्तिलाई हिरा साथसाथै सेतो प्रकारका अन्य उपरत्नहरू प्रयोग गरिन्छ। साथसाथै मिथुन र कन्या राशि हुने राशि स्वामी ग्रह भनेको बुध ग्रह हो। बुध ग्रह हरियो ग्रह भएको हुनाले त्यसको रत्न भने पन्ना रत्न शुभ मानिन्छ, कल्याणकारी मानिन्छ। यसका साथसाथै कर्कट राशि पनि चन्द्रमासँग सम्बन्धित भएको हुनाले मोती, कर्कट राशि हुने व्यक्तिहरूलाई मोती रत्न शुभ मानिन्छ। यसका साथै धनु र मीन राशि हुने व्यक्तिहरूलाई बृहस्पति राशि स्वामी भएको हुनाले पहेँलो रङको रत्न अथवा पुष्पराज शुभ र कल्याणकारी मानिन्छ। मकर र कुम्भ राशि हुने व्यक्तिहरूको लागि विशेष प्रकारले नीलो रङको लाजवर्त, नीलम, विभिन्न प्रकारका रत्नहरूको प्रयोग अथवा नीलो रङसँग, आभासँग सम्बन्धित रत्नहरूको प्रयोग हुन्छ। यो राशिसँग सम्बन्धित हो। दर्शक, यसका साथ रुद्राक्षको बडो महिमा छ। रुद्राक्ष के हो त? रुद्राक्षको सन्दर्भ यसरी छ कि पर्यावरणकै दृष्टिकोणबाट पनि र साथसाथै एउटा शिवपुराणमा, विद्येश्वर संहितामा रुद्राक्षको महिमाको एउटा अध्याय नै स्वतन्त्र अध्याय छ। दर्शक, हामीले शिवपुराण अनिवार्य रूपमा पढ्नुपर्छ, किनकि शैव देश हो यो नेपाल। शिवपुराणमा यति ज्ञान गुणका र दिव्यताका कुराहरू छन्। अग्निपुराण, शिवपुराण, 18 पुराण र 18 उपपुराणहरू तपाईँले यदि सार रूपमा बुझ्नु भने त्यहाँ विज्ञान छ, त्यहाँ दर्शन छ, त्यहाँ धर्म छ, त्यहाँ युद्ध छ, त्यहाँ कला छ, साहित्य, सिर्जना सबै विषय छन् पुराणमा। पुराणको साहित्य यति दिव्य छ कि तपाईँले धेरै दिव्यताको बोध हुन्छ। त्यहाँ अध्यात्म पनि छ, जीवन मुक्तिका आयामहरू छन्। त्यसकारणले पुराणमा वर्णन गरिएका केही कथा किंवदन्ती जस्ता पनि लाग्छन्, केही सिद्धान्ततः, केही शास्त्र सम्मत छन्, केही कपोलकल्पित जस्ता पनि लाग्छन्, तर कुनै समयमा ती घटनाहरू घटित भएका छन्। त्यही त इतिहास, पुराण इतिहास भन्छ। पुराण इतिहास भनेको कुनै समय त्यस्ता घटनाहरू धरतीमा घटे, त्यसको पुराण र इतिहास त्यही जोडिएको छ। त्यसकाले पुराण इतिहास, 18 पुराण, 18 उपपुराण। र भगवान शङ्करको दिव्यताको दिव्य सहस्त्र वर्ष भगवान शङ्कर जब हिमालयमा तपस्या गर्नुभयो, तपस्या गरिसकेपछि उहाँको आँखाबाट आँखा बन्द गरेर दिव्य तपस्यामा लीन हुनुहुन्थ्यो भगवान शिव। त्यति बेला भगवानको शिवको नेत्रबाट आँसुका थोपाहरू मोतीका दाना जस्ता भएर धरतीमा झरे। यति दिव्य त्यो आँसुको दाना जब धरतीमा हिमाली भेगमा झऱ्यो, हिमवत खण्डमा झऱ्यो। यो नेपाल हिमवत क्षेत्र हो। मानसखण्ड, हिमवतखण्ड र केदारखण्डको क्षेत्र हो नेपाल। यहाँ त्यो शिवनेत्रको जल झर्नाले के भयो भने रुद्राक्ष नामको वृक्ष उत्पन्न हो। त्यो रत्न, त्यो आँसुको थोपाबाट रुद्राक्ष रत्न उत्पन्न भयो। त्यसकारण रुद्राक्ष, रुद्र भनेको भगवान शिवलाई रुद्र भनिन्छ। अक्ष भनेको आँखा, अक्षीबाट आई भयो आधुनिक विषयमा, त्यो संस्कृतको बोध छ। त्यसकारणले दर्शकबिन यो जुन रुद्राक्षमा पनि त्यो वनस्पति बडो दिव्य वनस्पति हो। त्यो एउटा प्रजाति, यस्तो दिव्य प्रजाति जो हिमाली भेगमा पाइन्छ, मध्य पहाडी भेगमा पाइन्छ। तराईका समतल फाँटमा पनि अहिले पाइन थालिएको छ। मानिसहरूले रुद्राक्षको खेती गर्न थालेका छन्। यसकारणले दर्शकबिन रुद्राक्षको जुन विधान छ, रुद्राक्षको जुन गति छ, रुद्राक्षको जुन विस्तार छ, जुन व्यापकता छ, रुद्राक्षको व्यापकता वास्तवमा रुद्राक्षमा शक्ति र सामर्थ्य छ भन्ने विश्वास मात्र होइन, विज्ञानसम्मत विश्वास पनि छ। विज्ञान पनि छ र विश्वास पनि छ। त्यही विज्ञान त विश्वास हो। तपाईँ प्रत्यक्ष जब देख्नुहुन्छ अनि विश्वास गर्नुहुन्छ। यसकारणले दर्शकबिन त्यो रुद्राक्षमा प्रत्येक मुखको आफ्नो आफ्नो शक्ति र सामर्थ्य छ। साक्षात् शिवतुल्य, शिवशक्ति तुल्य भनिएको छ। भगवान शङ्करले रुद्राक्षको बारेमा पार्वतीले जिज्ञासा राख्नु, भगवान हजुरको नामबाट धरतीमा यस्तो एउटा वनस्पति छ, त्यसको बारेमा म जान्न चाहन्छु भनेर भगवती पार्वतीले जब भगवान शिवसँग भन्नुभयो र भगवान शिवले यो संवाद, शिव र पार्वतीको संवाद हिमाली क्षेत्रमा, यो नेपालमा भएको थियो। त्यो संवादमा अन्तर संवाद, हाम्रो सनातन हिन्दू परम्परा, वैदिक परम्परा कस्तो छ भने संवादमा निहित छ। गुरुले भन्नुहुन्छ, शिष्यले भन्नुहुन्छ, राजाले भन्नुहुन्छ, तपस्वीले भन्नुहुन्छ, बालकले भन्नुहुन्छ, सबैले भन्ने स्वतन्त्रता छ। पुराणमा तपाईँ जानु भने सञ्जीव वाच, देवो वाच, श्रीकृष्ण
भगवान कृष्णले भन्दै हुनुहुन्छ, सञ्जयले भन्दै हुनुहुन्छ, युधिष्ठिरले भन्दै हुनुहुन्छ, सबैले भन्दै हुनुहुन्छ, संवाद गर्दै हुनुहुन्छ। सारा शास्त्र संवादमा निहित छ। यसकाले हामीले प्रत्येक आयाममा पनि हामी संवाद गर्छौँ। त्यो संवाद आवश्यक छ। यसकारणले दर्शकवृन्द, यो सन्दर्भ यस अर्थमा छ कि रुद्राक्षमा त्यो शक्ति र सामर्थ्य यसरी छ कि रुद्राक्षमा शक्ति र सामर्थ्य रहेको हुनाले त्यो रुद्राक्षको प्रयोगबाट तपाईँले सुख, शान्ति, समृद्धि त प्राप्त गर्नुहुन्छ र प्रत्येक रुद्राक्ष मुख अनुसार त्यसको शक्ति र सामर्थ्य हुन्छ। पर्यावरण वास्तुमा रुद्राक्ष रोप्दाखेरि धरतीमा शुद्ध परिष्कृत वायुको विस्तार हुन्छ भनिएको छ। साथसाथै बर, पिपल, रुद्राक्ष, शमी, सिप्लिकान आदि गरेका यज्ञीय वृक्षहरू छन्। यज्ञमा प्रयोग हुने जति पनि पातहरू छन्, त्यसका काष्ठ प्रकारका छन्, सबै वृक्ष वनस्पतिहरू एक अर्कामा शक्ति र सामर्थ्य छन्। त्यसकारणले मानिसलाई चाहिने प्राणदायिनी शक्ति कहाँबाट आउँछ भन्दा यी वृक्ष वनस्पतिबाट आउँछ। यी लतागुल्म औषधिबाट आउँछ। मानिसलाई चाहिने सबै प्रकारको शक्ति कहाँबाट आउँछ भन्दा त अन्न बाली होस्, खाद्य बाली होस्, जुनसुकै बालीको प्रयोग पनि के हुन्छ भन्दा दर्शकबिन सबै शक्ति सामर्थ्य वृक्षबाट हामीले प्राप्त गर्न सक्छौँ। किनकि हामीले सबै प्रकारको अन्न आदि गरेको बाली पनि हामीले ती वनस्पतिहरूबाट पाउँछौँ, औषधीय तत्त्वहरू पनि। र वास्तुशास्त्रमा यसरी चर्चा गरिएको छ। वास्तुका विविध आयामहरू छन्, कला, साहित्य, सिर्जना, भिन्न भिन्न आयामहरू छन् दर्शकबिन। तसर्थ यसमा रुद्राक्षको जुन महिमा छ, रुद्राक्षको महिमा एकमुखीदेखि लिएर 46 मुखीसम्मको रुद्राक्षको चर्चा गरिएको छ। 54 मुखीसम्मको, तर ती प्राप्त हुँदैनन्। त्यति ठुला ठुला रुद्राक्षहरू फल्दैनन्। त्यो प्रजातिको वनस्पतिमा अन्य ती वनौषधि हुन्। यी वनौषधि प्राप्त हुने औषधि हुन्, तर यो भगवान साक्षात् रुद्रसँग जोडिएको हुनाले रुद्राक्ष भनिएको छ भनेर भगवान शिवले भन्नुहुन्छ। यसमा पुरानो व्याख्या भए अनुसार 14 मुखीसम्मको व्याख्या पाइन्छ पुराण। अब एकमुखी रुद्राक्ष मानिसहरूलाई बडो दुर्लभ, बडो दिव्य मानिन्छ। पुष्य नक्षत्रको बेलामा एकमुखी रुद्राक्ष कसरी हुन्छ, कसरी बन्दछ भन्ने धेरैको जिज्ञासा छ र एकमुखी पाउनलाई मानिसहरू लालायत पनि हुन्छ। जनजिब्रोमा धेरै हाम्रा विदेशी विद्वानहरू, मित्रहरू संसारभरि परिक्रमा गर्ने यात्राको क्रममा भन्छन् एकमुखी रुद्राक्ष पाइन्छ र भनेर सोध्नुहुन्छ। र वास्तवमा एकमुखी रुद्राक्ष बन्छ कसरी भन्दा पुष्य नक्षत्रमा बिहिबारको दिन आकाशबाट जुन पानी पर्दछ, त्यो रुद्राक्षको फुलमा जुन पानी पर्दछ त्यो 12 वर्षमा एकपल्ट, त्यो पनि त्यो परेपछि त्यो विकसित भएर जाँदाखेरि 12 वर्षमा एकपल्ट रुद्राक्षमा एकमुखी एकपल्ट फल्छ। 12 वर्षमा एकपल्ट फल्छ त्यो रुद्राक्ष। त्यो दुर्लभ मानिन्छ। त्यो साक्षात् शिव नेत्र हो। त्यसकारणले पाउने सम्भव एकदमै सम्भव कम हुन्छ। अहिले विभिन्न विदेशी इन्डोनेसिया आदि गरेका देशहरूमा त्यो रुद्राक्ष पाइन्छ, तर भिन्न प्रकारको रुद्राक्ष प्रजातिको एउटा बिड्स हो, त्यो एउटा वनौषधि हो। तर पनि त्यो नेपालमा जुन परम्परागत पाइने रुद्राक्ष साक्षात् भगवान शिवले धारण गर्नुहुन्छ, किनकि शिव अजन्मा, अगोचर, शाश्वत, सनातन हुनुहुन्छ। त्यसकारणले त्यो रुद्राक्ष भगवान साक्षात् कैलाशमा पुग्दछ। त्यो भगवान शङ्करको दिव्य तेस्रो नेत्रको स्वरूपमा प्रकट हुन्छ। त्यसकारणले त्यो शिव स्वरूप साक्षात् शिव मानिएको छ एकमुखी रुद्राक्ष। त्यो प्राप्त गर्न सकिँदैन, दुर्लभ छ। यसकारणले त्यतातिर लाग्नु नै मूर्खता हुन्छ। एकमुखी रुद्राक्ष जो ज्ञानको बोध हो, एकमुखी रुद्राक्ष प्राप्ति भनेको ज्ञानको सम्पूर्णता हो, अज्ञानताको समाप्त हो। अज्ञान समाप्त हुनु, ज्ञानको उदय हुनु नि साक्षात् शिवको कृपा प्राप्त गर्नु हो। यसकारण साक्षात् शिव स्वरूप मानिन्छ एकमुखी। यसका साथसाथ दुईमुखी रुद्राक्ष जो प्राप्त हुन्छन्, दुईमुखी रुद्राक्ष बडो दिव्य मानिन्छ। त्यसमा शिव र शक्तिको अनुन्यासित सम्बन्ध हुन्छ। शिव शक्ति दुईमुखी, एकमा शिव एकमा शक्ति, शिव शक्तियुक्त यसरी भनिएको। शिव र शक्ति युक्त भएको हुन्छ त्यो दुईमुखी रुद्राक्ष। एकभन्दा झन् शक्तिशाली हुन्छ। एकमुखी रुद्राक्ष साक्षात् रुद्र स्वरूप हो नि, दुईमुखी रुद्राक्ष झन् शक्तिशाली हो, किन शिव र शक्ति दुईटै हुनुहुन्छ। यसका साथसाथै तीनमुखी रुद्राक्षलाई साक्षात् अग्निको प्रतीक भनिन्छ। अग्निलाई तीन किन भनियो भन्दाखेरि अग्नि 3 प्रकार अग्निको चर्चा शास्त्रमा गरिएको छ। एउटा अग्निको सन्दर्भ जठराग्नि, जुन हाम्रो शरीरमा अग्न्याशयले शरीरलाई तातोपन, न्यानोपन पचाउने, अन्नलाई पचाउने, गलाउने गर्दछ। शरीर हामीले जुन भोजन ग्रहण गर्छौँ, पानी हामीले ग्रहण गर्छौँ, जो इन्सुलिन बनाउँदछ, त्यो अग्न्याशय, जुन त्यो अग्न्याशय शरीरभित्र छ, त्यो जसलाई जठराग्नि भनिन्छ। एउटा अग्नि शरीरभित्र छ। तपाईँले जीवित जुन स्वरूपमा तपाईँ हुनुहुन्छ त्यो अग्न्याशय गतिशील छ, त्यसकारणले तपाईँ गतिशील हुनुहुन्छ। त्यो एउटा अग्नि। अर्को अग्नि हो समुद्रमा प्राप्त हुन्छ, जलमा प्राप्त हुन्छ, त्यो बडवानल भनिन्छ। त्यो समुद्रमा पानीमा प्राप्त हुन्छ, किनकि त्यो पानी H2O लेखिएको हुन्छ। जुन अक्सिजनको मात्रा
H2O लेखिन्छ, H2O लेखिएको। यसको आधार के हो भन्दाखेरि पानी शुद्ध पिउने हो। पानीमा के लेखिन्छ? हाइड्रोजनको मात्रा 2% छ, अक्सिजनको मात्रा O जुन लेखेर एउटा सिम्बोलिक चिन्ह देखिन्छ भनेको त्यहाँ अक्सिजनको मात्रा 1%, हाइड्रोजनको मात्रा H2 जुन लेखिन्छ। त्यो आधार के हो भन्दाखेरि त्यहाँ अक्सिजनको मात्रा पनि छ, हाइड्रोजनको मात्रा पनि छ भनेर यसरी भनिएको छ। त्यसकारणले त्यहाँ पनि अग्नि छ, जलभित्र अग्नि छ, त्यो वर्णमानल हो। त्यसकारणले इलेक्ट्रिसिटी जति पनि विद्युत हामीले पाउँछौँ कहाँबाट? हाइड्रो पावरको जुन परिकल्पना आएको छ कहाँबाट आयो भन्दा त्यो अग्निको रूपान्तरण स्वरूप ऊर्जाको रूपान्तरण भयो। त्यो साक्षात दोस्रो अग्नि, वनमा लाग्ने अग्नि, काठमा, पेट्रोलमा, तेलमा, कोइलामा, भिन्न भिन्न आयाममा प्राप्त हुने अग्नि, त्यो 3 खालको अग्नि चराचर जगतमा छ। त्यसकारणले त्यो साक्षात अग्निको स्वरूप, 3टा अग्निको प्रतीक भनेको 3 मुखी रुद्राक्षलाई भनिन्छ दर्शकवृन्द। त्यसकारण 3 मुखी रुद्राक्ष साक्षात ब्रह्मा, विष्णु र महेश त्रिशक्तिको स्वरूप त्यहाँ छ। 3 मुखी ब्रह्मा पनि हुनुहुन्छ, विष्णु र महेश, 3टै शक्ति 3 मुखी रुद्राक्षमा विराजमान हुन्छन् भनेर भनिएको छ। अब 4 मुखी रुद्राक्षलाई अब त्यो क्रम अगाडि बढ्दै जाँदा 4 मुखी रुद्राक्ष साक्षात कार्तिकेयको प्रतीक हो, साथसाथै ब्रह्माजीको प्रतीक हो भनेर भनिएको छ। 4 मुखी रुद्राक्ष साक्षात ब्रह्माजीको एकल 4वटा शिर हुन्छ, त्यसकारणले 4 मुखी रुद्राक्ष साक्षात ब्रह्माको प्रतीक हो यसरी भनिएको छ। शक्तिको स्वरूप हो, सृजना र सृष्टिको क्रम हो। यसकारणले 4 मुखी रुद्राक्षलाई पनि शक्तिशाली मानिएको छ, जो धारण गर्नाले प्रज्ञा, मेधा र चेतनाको उदय हुन्छ। 3 मुखी 4 मुखी धारण गर्न, 3 मुखी अग्निको प्रतीक, 4 मुखी साक्षात ब्रह्मादेवको प्रतीक। पितृदोष आदि हुनेहरूलाई पनि 4 मुखी रुद्राक्ष शक्तिशाली मानिन्छ। प्रज्ञा, चेतना र अनपढ मूर्खको स्वभावमा जुन रूपान्तरण भएको मनुष्यको स्वभाव छ, त्यसलाई यदि प्रज्ञा र चेतनामा रूपान्तरण गर्नु छ भने 4 मुखी रुद्राक्ष धारण शुभ र कल्याणकारी मानिन्छ। विस्मृतिको समस्या समाधान लागि पनि 4 मुखी रुद्राक्ष कल्याणकारी मानिन्छ। यसका साथसाथै 5 मुखी रुद्राक्ष साक्षात पशुपतिनाथको स्वरूप हो। त्यसमा 5वटा जुन रेसा धर्काहरू हुन्छन्, मुख कस्तो हुन्छ भने ठुलो ठुलो मुख त हुँदैन, त्यसमा वनस्पतिमा आफै कृत्रिम बनेका जुन धर्का रेसाहरू हुन्छन् त्यसलाई मुख भनिन्छ दर्शक। त्यो रुद्राक्ष त्यसलाई मुख भनेको छ। त्यो रेसाहरू जहाँ बसेका हुन्छन् त्यसलाई मुख भनिन्छ। त्यो 5 मुखी रुद्राक्ष अघोर, सद्योजात, वामदेव, तत्पुरुष, ईशान, पञ्चदेवता साक्षात पशुपतिनाथको स्वरूप मानिन्छ। यसकारणले नेपालमा सबैभन्दा धेरै प्राप्त हुने 5 मुखी रुद्राक्ष, किनकि शिवको देश भएको हुनाले 5 मुखी अत्यन्त धेरै फल्दछ। वृक्ष किन साक्षात शिव पशुपतिनाथ विराजमान हुन्छ। त्यो भगवान शङ्करको देश, पार्वतीको देश भएको हुनाले, गोरखकालीको देश भएको हुनाले साक्षात शिव विराजमान हुनुहुन्छ 5 मुखी रुद्राक्षमा, जो करुणाकर, दिव्य शक्ति र ऊर्जा प्रदान गर्ने हुनुहुन्छ। यसका साथसाथै 6 मुखी रुद्राक्षलाई साक्षात षड मातृकाहरू, षड शक्ति र षड चक्रको सन्दर्भ त्यहाँ जोडिएको छ। यसका साथसाथै कृतिकाहरूलाई, नक्षत्रहरूमा कृतिका नक्षत्रहरूलाई षड माता भनिन्छ, षड मातुर भनिन्छ। यसका साथसाथै त्यसको आधार के हो भने 6वटा शिर भएको भगवान कार्तिकेय, मुर्गन भनेर भनिन्छ दक्षिण भारततिर। साथसाथै कार्तिकेय भनिन्छ र देवताका सेनापति पनि भनिन्छ। र सबैभन्दा धेरै ठुलो पुराण भनेको स्कन्द पुराण हो। स्कन्द पुराणमा भगवान कार्तिकेयले भन्नुहुन्छ, त्यो कार्तिकेय भन्नु, कुमार भन्नु, स्कन्द भन्नु, सबैको मुर्गन भन्नु एउटै नाम हो। त्यो आधार के हो भन्दाखेरि बोलीचालीको भाषामा कहीँ स्कन्द भनेको छ पुराणमा, कहीँ कुमारजी आज्ञा गर्नुहुन्छ हे गस्ती मुनि भनेको छ। ती कुमार भनेका पनि, कार्तिकेय भनेको पनि, स्कन्द भनेका पनि उनी हुन् स्कन्द माताहरू। र साथसाथै यो स्कन्दका माताहरू त्यो षड्मुखी 6 मुखी रुद्राक्ष हुन्छ। त्यसकारणले जो राजनीतिक सामाजिक क्षेत्रमा नेतृत्वदायी भूमिकामा जाने व्यक्तिहरूलाई त्यो 6 मुखी रुद्राक्ष शक्तिशाली मानिन्छ, किनकि देवताको सेनापतिको प्रतीक त्यहाँ छ। नेतृत्वमा प्रज्ञाको विस्तार हुन्छ, 6 मुखी रुद्राक्ष शक्तिशाली मानिन्छ। समाज सेवा र राजनीतिक सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई 6 मुखी रुद्राक्ष। 7 मुखी रुद्राक्ष साक्षात सप्त मातृकाको प्रतीक हो। श्री लक्ष्मी धृति मेधा स्वाहा प्रज्ञा सरस्वती। यी सारा सप्त मातृका श्री लक्ष्मी धृति मेधा प्रज्ञा सरस्वती सप्त मातृकाहरू, सप्त दीपहरूको स्वरूप साक्षात 7 मुखी रुद्राक्ष हुन्छ। सप्त मातृका, सप्त मातृकाले सम्पूर्ण शक्तिको स्रोत भएको हुनाले सप्तदीपको परिकल्पना, त्यो विश्वास र आधार मात्र होइन, सप्त मातृकाहरू साक्षात त्यहाँ विराजमान हुनुहुन्छ। त्यो रुद्राक्षको त्यो प्रत्येक मुखमा एक एकवटा सप्त मातृकाको भाव त्यहाँ रहेको हुन्छ। श्री लक्ष्मी धृति मेधा स्वाहा प्रज्ञा सरस्वती। यो प्रज्ञा विस्तारको लागि, धन धान्य प्राप्तिको लागि पनि र अन्य विविध कार्यसिद्धिको लागि पनि 7 मुखी रुद्राक्ष धारण गरिन्छ। 8 मुखी रुद्राक्ष चर्चा गर्दाखेरि बडो दिव्य छ। 8 मुखी रुद्राक्ष साक्षात अष्टविनायक, अष्टसिद्धि, अष्टभैरवको रूपमा बुझिन्छ। अष्टविनायक, विनायक 8 प्रकारका विनायकहरू, अष्टसिद्धिको प्रतीक, कार्यसिद्धि, विघ्न बाधा हरण, साथसाथै 8
8 दिशाबाट रक्षा होस् भन्नको लागि पूर्व पश्चिम उत्तर दक्षिण आग्नेय नैऋत्य वायु ईशान वास्तु अनुसार 10 दिशा छन्। त्यसमा 8 दिशाहरू धरती र आकाशसहित सम्पूर्ण दिशाहरूबाट अष्टविनायकले, अष्टसिद्धिले, अष्टभैरवले रक्षा गरून् भनेर 8 मुखी रुद्राक्ष धारण गरिन्छ। त्यो बडो दिव्य मानिन्छ। 8 मुखी रुद्राक्षलाई साक्षात गणेशको अष्टसिद्धिको प्रतीक मानिन्छ। यसका रिद्धि सिद्धि शुभ लाभ र गणपति सहितले युक्त भएको हुनाले कार्यसिद्धिका लागि गणेशको शक्ति प्राप्त गर्नलाई 8 मुखी रुद्राक्ष धारण गरिन्छ दर्शक। यसका साथसाथै 9 मुखी रुद्राक्षको सन्दर्भ नवदुर्गासँग सम्बन्धित छ। प्रथमम शैलपुत्री च द्वितीयम ब्रह्मचारिणी गरेर नवदुर्गाको भिन्न भिन्न स्वरूप, 9 शक्ति, नवदा भक्ति, 9 शक्ति, नवदा भक्ति, साथसाथै नवग्रह सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु यी नवग्रहहरूको शान्तिका लागि जसैले नवग्रहले दुःख दिइरहेको छ, नवग्रहको प्रभाव र प्रकोपले तपाईँलाई पीडा छ भनेदेखि र साथसाथै शक्तिको प्राप्त होस् भन्नको लागि भगवती नवदुर्गाको सिद्धि र शक्ति मलाई प्राप्त होस् भन्नको लागि 9 मुखी रुद्राक्ष धारण गरिन्छ। 9 मुखी रुद्राक्ष धारण गर्दाखेरि सम्पूर्ण शरीरका नवद्वारहरू सशक्त र सबल बन्छन्। मन, बुद्धि र चित्त चैतन्यमय हुन्छ। सम्पूर्ण शरीरका सम्पूर्ण कुण्डलिनी शक्ति जागृत हुन्छ भनेर भनिएको छ। नवदा भक्ति र नव शक्तिको शक्तिले हामी सामर्थ्यशाली बन्छौँ। यसकारण 9 मुखी रुद्राक्ष नवग्रह शान्ति, नवदुर्गाको कृपा प्राप्तिको लागि धारण गरिन्छ। यो कल्याणकारी मानिन्छ। यसका साथसाथै 10 मुखी रुद्राक्ष यो बडो दिव्य छ। 10 दिशाको प्रतीक हो। सम्पूर्ण पूर्व पश्चिम उत्तर दक्षिण आग्नेय नैऋत्य वायु ईशान सहित आकाश धरती गरेर 10 दिशा। यसका साथसाथै 10 दिशाका साथसाथै साक्षात त्यो स्वरूप इन्द्रको स्वरूप, देवराज इन्द्र जो हात्तीमाथि सवार हुनुहुन्छ, देवताको पनि राजा हुनुहुन्छ, इन्द्रको स्वरूप मानिन्छ 10 मुखी रुद्राक्षलाई। त्यो साक्षात इन्द्रको वज्र आदि पर्छ भने अथवा कहीँ पनि हिमाली क्षेत्रमा बस्ने आमा दाजुभाइ दिदीबहिनीले वज्रको जुन प्रभाव हुन्छ, कहिलेकाहीँ बिजुली चम्केर मानिसहरू बिजुलीको प्रभावले मानिसहरूको मृत्यु हुन्छ। 10 मुखी रुद्राक्ष धारण गर्ने आदिलाई त्यो अकाल मृत्यु, बिजुलीको प्रकोप हुँदैन भनेर भनिएको छ। उनीहरूले धारण हिमाली क्षेत्रमा बस्नको लागि त रुद्राक्ष अति आवश्यक छ। सबैको लागि कल्याणकारी हो भनेदेखि वज्र प्रहार नहोस्, कुनै शस्त्र अस्त्रको घात नहोस्, अल्पायु नहोस् भनेर रुद्राक्ष धारण गरिन्छ। त्यो 10 मुखी रुद्राक्ष साक्षात इन्द्रको प्रतीक मानिन्छ। यसका साथसाथै 11 रुद्र, 11 मुखी रुद्राक्षको स्वरूप शक्ति वास्तवमा दिव्य छ दर्शक। 11 रुद्र, रुद्रका स्वरूप 11 छन्। त्यो 11 रुद्रको शक्ति सम्पूर्ण असङ्ख्याता सहस्राणी ये रुद्रादि भूम्याम भनेर प्रार्थना त गरिएको छ, तर सम्पूर्ण असङ्ख्य रुद्रहरू पनि 11 रुद्रभित्र निहित छन्। त्यसकारण साक्षात शिवको प्रतीक मानिन्छ 11 रुद्राक्षको। रुद्राक्ष जुन धारण गर्नाले साक्षात शिवको कृपा हुन्छ, शिवलोक प्राप्त हुन्छ, सारा मनोकामनाहरू सिद्ध हुन्छन्, पूर्ण हुन्छन् भनिएको छ दर्शकबिन। तसर्थ 11 रुद्राक्ष, 11 मुखी रुद्राक्षमा सम्पूर्ण 11 शक्तिहरू त्यहाँ एकत्रित हुन्छन्। त्यो 11 रुद्रको शक्तिले, सामर्थ्यले हाम्रो जीवनमा उन्नतशील जीवन हामी अगाडि बढाउन सक्छौँ। र 11 रुद्र र अष्टवसुको सन्दर्भ छ। 8 मुखी रुद्राक्ष र 11 रुद्राक्ष दुईटा जोडेर लाउने सन्दर्भको चर्चा त हामी चाहिँ गर्ने नै छौँ। रुद्राक्ष 11 साक्षात शिवको प्रतीक हो। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। यसले रुद्रको स्तुति गरिएको छ। तसर्थ रुद्रको गायत्री, रुद्रको मन्त्र र ओम नमः शिवायको जप गरेर धारण गर्छ भने सम्पूर्ण कार्यसिद्धि हुन्छ। धरती, आकाश र सम्पूर्ण आयामबाट उसको रक्षा हुन्छ। सबै प्रकार र सबै दिशाहरूबाट रक्षा हुन्छ भनिएको छ। 12 मुखी रुद्राक्ष साक्षात द्वादश आदित्यको स्वरूप हो। 12 प्रकार सूर्यको शक्तिको आयाम छ। सूर्यका 7वटा रश्मि छन्। सूर्यका 7वटा घोडाको प्रतीक भनेको 7वटा रश्मि। अहिले पछिल्लो समय यो सारा रश्मिको बारेमा अनुसन्धान गर्दा सूर्यका 7वटा घोडाको शक्ति भनेको हर्स पावरको जुन चिन्तन आयो दर्शकबिन, त्यो त सूर्यको रथ शक्ति, त्यो ऊर्जाको चिन्तन हो। सूर्यको शक्ति धरतीमा नआउने हुन्थ्यो भनेदेखि हाम्रो स्थिति के हुन्थ्यो। तसर्थ त्यो द्वादश आदित्यको स्वरूप पनि 12 मुखी रुद्राक्ष हो, जसको जन्मपत्रिकामा सूर्य कमजोर छ अथवा सौर्य शक्ति आत्मबल घटेको छ, आत्मबल कमजोर छ भने त्यस्ता व्यक्तिहरूको लागि सूर्यको शक्ति र विशेष गरी नेत्र दोष निवारणको लागि पनि, अन्य विविध प्रकार नसा नाडी स्नायुसँग सम्बन्धित समस्या समाधानको लागि पनि 12 मुखी रुद्राक्ष धारण गरिन्छ। साक्षात सूर्यको प्रतीक, सूर्यका रश्मिको प्रतीक मानिन्छ दर्शक। त्यो कल्याणकारी मानिन्छ धारण गर्नाले। 13 मुखी रुद्राक्ष बडो दिव्य छ दर्शक। अनन्त अनन्तको प्रतीक मानिन्छ। अनन्त प्रतीक, अनन्त भगवान नारायणको प्रतीक, साक्षात अनन्त स्वरूप भगवान नारायणको प्रतीक मानिन्छ। त्यो अनन्त शक्ति हामीभित्र निहित होस् भनेर 13 मुखी रुद्राक्षमा सम्पूर्ण शक्तिहरूको आधान हुन्छ। नारायण र नारायणी त्यहाँ विराजमान हुनुहुन्छ।
नारायणको शक्ति र नारायणी शक्ति, महालक्ष्मी शक्ति र महालक्ष्मीको शक्ति र तन्त्रका ग्रन्थमा के भेदहरू भए तापनि नारायण, महाविष्णु, महामाया, प्राम्बा, राजराजेश्वरी, मृडानी, रुद्राणी, भवानी विभिन्न स्वरूपहरूको शक्ति, एकत्रित शक्ति त्यहाँ नारायणी शक्तिको वास हुन्छ। त्यस कारणले भगवान अनन्त स्वरूप त्यहाँ भगवान नारायण विराजमान हुनुहुन्छ। 13 मुखी रुद्राक्ष, सारा वैष्णव जनहरूले 13 मुखी रुद्राक्ष धारण गर्ने। चराचर जगतमा जो जन्मन्छ त्यो साक्षात् विष्णुको कृपाले जन्मिन्छ, जो जन्मन्छ त्यो साक्षात् वैष्णव हो। र भनिएको छ पुराणमा, जसले रुद्राक्ष धारण गर्छ त्यस्ता विष्णु उपासकहरू देख्दा मलाई प्रसन्न हुन्छ भनेर, नारायणको उपासक देख्दा मन प्रसन्न हुन्छ भनेर भगवान शिवले भन्नुभएको छ। र जसले रुद्राक्ष धारण गरेर नारायणको उपासना गर्दछ, विष्णुको उपासना गर्दछ, तुलसी धारण गरेर जसले शिवको उपासना गर्दछ, त्यस्ता दुर्लभ भक्तहरू धरतीमा धेरै कम हुन्छन् भनेर भनिएको छ। तसर्थ यो 13 मुखी रुद्राक्षमा शक्ति, सामर्थ्य र आध्यात्मिक चेतनाको विस्तारलाई उपयुक्त मानिन्छ। दर्शक, 14 मुखी रुद्राक्ष साक्षात् हनुमानको शक्ति, वायुको शक्ति, 49 वायुको शक्ति सारा 14 मुखीमा विराजमान भएको हुन्छ। 15 मुखी रुद्राक्षमा सारा आयामहरू, 14 मुखी रुद्राक्ष हनुमानको शक्ति सारा वायुपुत्रको शक्तिको आदान छ र साथसाथै जसमा सामर्थ्य, साहस र पौरस्य, पुरुषार्थ वृद्धिको लागि, पुरुषत्व भावको विकासका लागि, निसन्तानहरूको लागि सन्तान प्राप्तिको लागि, साथसाथै त्यो 14 मुखी रुद्राक्ष कल्याणकारी मानिन्छ। 15 मुखी रुद्राक्ष साक्षात् देवीहरूको कृपा शक्ति त्यहाँ निहित हुन्छ। देवीहरू त्यहाँ द्वार देवीहरू विराजमान हुन्छन्। 16 मुखी रुद्राक्षमा 16 मातृका गौरी, पद्मा, सची, मेधा, सावित्री, विजया, जया, देवसेना, स्वधा, स्वाहा, मातरो, लोकमात्रा, धृति, पुष्टि तथा तुष्टि, आत्मनः कुलदेवता, यी 16 प्रकारका 16 मातृका र कुल देवताको वास पनि 16 मुखी रुद्राक्षमा हुन्छ। दर्शकवृन्द, यसकारण रुद्राक्ष, प्रत्येक रुद्राक्ष 1 मुखीदेखि 16 मुखीको जुन विधान गरिएको छ, अन्य 17, 18 आदिका चर्चा भए पनि पौराणिक ग्रन्थहरूमा, तन्त्र ग्रन्थमा 16 मुखी रुद्राक्षको चर्चा पाइन्छ। दर्शकवृन्द, त्यसपछि त त्यो अनन्त शक्ति सबै रुद्राक्ष 17, 18, 19 तिर त अनन्त शक्तिहरू थपिँदै जान्छ। दर्शकवृन्द, देवताको शक्ति, रुद्रको शक्ति, यक्षको शक्ति, नागको शक्ति सारा रुद्राक्ष विराजमान हुन्छ। यसका साथसाथै गौरी शङ्कर रुद्राक्ष भनिन्छ। गौरी र शङ्कर जोडिएको हुन्छ, त्यस्तो फल्दाखेरि पनि जोडिएको रुद्राक्ष हुन्छ, त्यसलाई गौरी शङ्कर भनिन्छ। त्यो गौरी र शङ्करको वागार्थ सम्पृक्त, वागार्थ प्रतिपत्त वास्तवमा बाणी र अर्थ जसरी एक अर्कामा जोडिएको छ। वागार्थ प्रतिपत्ति जगत पितरो वन्दे पार्वती परमेश्वरो, हे बाणी र वागार्थ सम्पृक्त जसरी एक अर्कामा अनुन्यासी सम्बन्ध छ, त्यसै गरी गौरी शङ्करको शक्ति छ, शिव शक्त्यायुक्त त्यो स्वरूपमा छ। त्यस कारणले त्यो धारण गर्नाले पनि दाम्पत्य जीवनमा खटपट भएको छ, बिहा भइरहेको छैन भनेदेखि गौरी शङ्कर रुद्राक्ष धारण गर्ने। अविवाहितको लागि पति पत्नी बीच मनमुटाव र तनाव छ भने त्यो गौरी शङ्कर रुद्राक्ष धारण गर्नाले कल्याण प्राप्त, सुख शान्ति र समृद्धि, गृहस्थ धर्मको लागि गृहस्थहरूलाई त गौरी शङ्कर अति आवश्यक मानिन्छ। दर्शकवृन्द, यो चर्चाका साथसाथै छोटो विश्रामको समय आइसकेको छु। विश्रामपछि पुनः आउने हुन्छ। दर्शकवृन्द, पुनः स्वागत छ। हामी यो श्रृङ्खलामा रुद्राक्षको बारेमा चर्चा गरिरहेका थियौँ। रुद्राक्ष धारण र रुद्राक्षको जागृतिको सन्दर्भ, माला धारणको सन्दर्भ। जसले 1100 रुद्राक्ष शरीरमा धारण गर्छ त्यो साक्षात् रुद्र स्वरूप मानिएको छ। साथसाथै शिरमा 3टा, मणिबन्धमा 27 वटा, कानमा 3 वटा र शरीर 108 दानाको सम्पूर्ण जनै जस्तो बनाएर रुद्राक्ष धारण गर्यो भनेदेखि त्यो साक्षात् परशुरामको शक्ति उसभित्र आउँछ भनिरहेको छ। जनै जसरी हामीले लाउँछौँ, आमा दाजुभाइ दिदीबहिनीहरूले जो जनै धारण गर्छौँ त्यसरी रुद्राक्ष लायो भनेदेखि परशुरामको शक्ति आउँछ। युद्ध शक्ति, युद्ध कलामा निपुण हुन्छ। 64 कला युद्ध कला बडो महत्त्वपूर्ण मानिन्छ। साथसाथै शरीरमा रुद्राक्ष एउटा दाना पनि लगाएको छ भनेदेखि रुद्राक्ष सबैभन्दा ठुलो महत्त्वपूर्ण मानिन्छ। त्यसपछि साना साना मध्यम कोटिको, निम्न कोटिको र यदि कुनै पनि चिजले त्यसलाई काटेको छ, छेडेको छ अथवा त्यो बिगारेको छ, त्यो स्वरूप बिगारेको छ भने त्यो रुद्राक्ष, खण्डित रुद्राक्ष धारण गर्नु हुँदैन, त्यसले अनिष्ट दिन्छ। रुद्राक्षको माला धारण गर्दाखेरि, ठुलो दाना भएको रुद्राक्ष धारण गर्दाखेरि त्यसको शक्ति र सामर्थ्य ऊर्जाले हामीलाई ऊर्जाशील बनाउँदछ। तसर्थ धारण कसरी गर्ने त? धारण गर्दाखेरि तपाईँ रुद्राक्षको माला ल्याएर माले महामाये सर्वशक्ति स्वरूपिणी भनेर मालालाई पहिले सिद्ध गर्ने, त्यसलाई फुल अक्षताले पूजा गर्ने र साथसाथै जलमा गङ्गाजल आदिले, विभिन्न गण्डकी, बागमती आदि गरेको पवित्र जलले, नेपालका दिव्य हिम नदीको जलले त्यसलाई स्नान गराएर
त्यसपछि ओम नमः शिवाय मन्त्र जप गरेर अक्षमालाको मन्त्र पाठ गरेर त्यो मन्त्र मालालाई जागृत गर्ने। त्यो जागृत गरिसकेपछि तपाईँले ढोगेर धारण गर्ने। त्यसमा मन्त्र सुमेरु 108 दानाको हुन्छ। सम्पूर्ण 109 दानाको हुन्छ। त्यसमा एउटा सुमेरु पनि हुन्छ। मालामा सुमेरुको जुन स्वरूप हुन्छ दर्शकबिन, त्यो सुमेरुको स्वरूपमा साक्षात् मेरु र सुमेरु जुन छ, कुमेरु र सुमेरुको सन्दर्भ प्राचीन साहित्यमा पाइन्छ। यो उत्तरी ध्रुव र दक्षिणी ध्रुवको जुन आधान हुन्छ, दक्षिण र उत्तरको सन्दर्भ, सुमेरु पर्वतको सन्दर्भ कुमेरु पर्वतको सम्बन्ध छ। यस कारणले गणितको आधार पनि पौराणिक साहित्यमा पाइन्छ। त्यस कारणले त्यो सुमेरु उल्लङ्घन गर्नु हुँदैन भनेर भनिएको छ। त्यस कारणले 108 दानामा मन्त्र जप गर्ने। त्यो रुद्राक्षको माला धारण गर्दाखेरि तपाईँले शक्ति, सामर्थ्य, शौर्यता आउँछ र प्रतिदिन त्यो रुद्राक्ष मालामा शिवको बीज मन्त्र, तन्त्रको मन्त्र अथवा ओम नमः शिवाय यो पञ्चाक्षरी मन्त्र जपे भनेदेखि साक्षात् शिवको कृपा प्राप्त हुन्छ र आयुष्य प्राप्ति, आयुष्य वृद्धिको लागि पनि सो मानिन्छ। यसकारण रुद्राक्ष धारण बडो महत्त्वपूर्ण मानिन्छ। राशि अनुसार पनि रुद्राक्ष धारण गर्न सकिन्छ। र त हामीले त्यो श्रृङ्खलामा जुन चर्चा गर्यौँ 1 देखि 16 मुखी रुद्राक्षसम्मको जुन चर्चा गर्यौँ गौरीशङ्कर सहित, रुद्राक्षहरू धारण गर्दाखेरि हामीले के सावधानी दिनुपर्छ भन्दा सुत्दाखेरि रुद्राक्ष धारण गरेर सुत्नु हुँदैन। त्यो सन्दर्भ हामीले ध्यान दिनुपर्छ। साथसाथै अन्य सन्दर्भमा तपाईँ यता कहीँ जानुहोस्, केही गर्नुहोस्, त्यसमा कुनै पनि रोकटोक छैन। तर तपाईँ रुद्राक्ष धारण गर्दाखेरि सावधान के हुनुपर्छ भने मानिसले निष्ठा, सत्य, अहिंसा, प्रेम, सद्भाव, करुणा र कल्याणको मार्गमा अगाडि बढ्नुपर्छ। लोकहितकारी जीवनयापन गर्नेहरूको लागि सन्त महात्मा साधु सन्तहरू जो परोपकारको लागि बाँचिरहेका छन्, आफ्नो जीवनमा उपकार गरेका छन्, त्यस्ता व्यक्तिहरूलाई पनि रुद्राक्ष धारणले अलौकिक शक्ति प्राप्त हुन्छ। तसर्थ रुद्राक्षको मालामा गायत्री मन्त्र जप्न सकिन्छ, सिद्ध मन्त्रहरू, बीज मन्त्रहरू, वैदिक मन्त्रहरू जप्न सकिन्छ। माला जप्दाखेरि 108 को बडो गहिरो विज्ञान छ। 27 वटा नक्षत्र छन्। यसकारणले हातमा दाहिने र बायाँ हातमा 27 वटा दानाको माला नक्षत्र मण्डल नै त्यस रुद्राक्ष निहित छ। तसर्थ रुद्राक्ष धारण गर्दाखेरि हातमा 27 वटा दानाको रुद्राक्ष दायाँ बायाँमा लाउन सकिन्छ। साथसाथै शरीरमा धारण गर्दाखेरि 1100 रुद्राक्ष विधान त हामीले चर्चा गरिसक्यौँ। रुद्र साक्षात् रुद्र स्वरूप मानिन्छ। जसको शरीरमा रुद्राक्ष लगाएको छ त्यस्ता व्यक्ति अकालमा ज्यान गुमाउनु पर्दैन, विभिन्न असाध्य रोगहरूको प्रकोप हुँदैन भनेर पौराणिक ग्रन्थहरूमा चर्चा गरिएको छ दर्शक। तसर्थ हामीले रुद्राक्षको माला धारण गर्ने सन्दर्भमा रुद्राक्ष माला धारण गरेर शक्ति, सामर्थ्य र आध्यात्मिक ऊर्जा विकसित हुन्छ। शरीरको कुण्डलिनी शक्ति व्यवस्थित हुन्छ। जसलाई प्रेसर आदि गरेको यो उच्च रक्तचाप छ तिनीहरूलाई त रुद्राक्ष असाध्य महत्त्वपूर्ण हुन्छ। प्रातःकालीन समय उठेर जस्तै रुद्राक्ष हातमा आपसमा रुद्राक्ष दाना तपाईँले हातमा त्यो माला यसरी रगड्नुभयो भनेदेखि त्यसको एक्युप्रेसरको जुन विधान आयो नि दर्शकबिन, त्यो पनि र शरीरमा रहेको जुन घाँटीमा लगाएको रुद्राक्ष मालाले तपाईँको शरीरका सम्पूर्ण बिन्दुहरूलाई सक्रिय बनाउँदछ। त्यस कारणले रुद्राक्ष धारण गर्ने र तामाको लोटामा अथवा तामाको कलशमा 5 दाना रुद्राक्ष हालेर रात्रिकालीन समय राखिदिने, प्रातःकालीन उठेर त्यो पानी जल ग्रहण गर्दाखेरि पनि तपाईँको शरीरमा शक्ति, सामर्थ्य, ऊर्जा, त्यो पिएको पानीले तपाईँलाई ऊर्जा प्राप्त हुन्छ, आरोग्य प्राप्ति हुन्छ भनेर भनिएको छ। त्यसकारण रुद्राक्ष सम्बन्ध असाध्य शक्ति र महत्त्वपूर्ण छ दर्शकबिन। यसका साथसाथै 108 को विधान के हो भन्दाखेरि 1 भनेको साक्षात् जीव हो, र 0 भनेको ब्रह्माण्डको सम्पूर्ण शक्ति हो भनेदेखि 8 भनेको प्रकृति, अष्टधा प्रकृति। यो सम्पूर्ण मिलेपछि 1, 0 र 8 मिलेपछि 1 र 8 0 त ब्रह्माण्डमा विलिन हुन्छ र 9 भन्दछ। सम्पूर्ण पूर्ण अङ्क कति हो? 9 हो। त्यस कारणले 108 दाना भनेको सिधै नक्षत्रसँग सम्बन्धित छ। आकाशमा नक्षत्र मण्डलमा नक्षत्र सारा करोडौँ ताराहरूको समूहलाई जुन 27 भागमा अभिजित लिएर 28 तर 27 गणनात्मक रूपमा गरिन्छ, त्यो 27 वटा चान्द्रमास अनुसार 27 चान्द्रमासको जुन गणना छ त्यस आधारमा चिन्तन गर्दा दर्शकबिन शास्त्र पौराणिक ग्रन्थहरूमा चर्चा गरिएको छ कि त्यो सम्पूर्ण नक्षत्रहरूको शक्ति त्यो तपाईँले जप गर्ने मालामा आउँदछ। तसर्थ त्यो मालामा आउने शक्ति र सामर्थ्य तपाईँमा अलौकिक दिव्यताको बोध गराउँदछ। तसर्थ त्यो मालामा कुनै पनि मन्त्र जप्दै हुनुहुन्छ नि त्यसको सिधा सम्बन्ध आकाशमा नक्षत्र मण्डलमा नक्षत्रका एउटा नक्षत्रसँग त्यसको सम्बन्ध हुन्छ। त्यसकारणले 108। अब 100 अथवा 108 किन भन्दाखेरि सम्पूर्ण चराचर नक्षत्रको जुन श्रृङ्खला छ 27 भागमा बाँटी अश्विनी, भैरणी, कृत्तिका आदि गरेका नक्षत्रको जुन श्रृङ्खला छ तपाईँले जप्ने मालासँग त्यसको सम्बन्ध सिधै त्यहाँ हुन्छ, नक्षत्रसँग हुन्छ। नक्षत्र मण्डलका ती शक्तिसँग, नक्षत्रको ऊर्जासँग हुन्छ। त्यसकारणले मालासँग त्यो मन्त्रको तालमेल मिल्न साथ शक्ति र सामर्थ्य प्राप्त हुन्छ। मानिसलाई कार्यसिद्धिको लागि, जुनसुकै कार्यसिद्धिको लागि
चाहे धर्म अर्थ काम मोक्ष चतुर्विध पुरुषार्थ सिद्धि किन नहोस्, सबै प्रकारको कल्याणका लागि, सबै प्रकार सुख शान्ति समृद्धिलाई भौतिक अभौतिक पराभौतिक जुनसुकै परिस्थितिमा तपाईँ रहँदा पनि, जुनसुकै अवस्थामा तपाईँको स्थिति रहँदा पनि तपाईँलाई त्यो जन्म यो जीवनमा त शान्ति सुख मिल्छ नि मिल्छ, परजन्म पनि सुध्रिन्छ भनेर रुद्राक्षको विधान गरिएको छ। तर मन्त्र साधनामा ती मालाहरूको प्रयोग गरिन्छ, धारण गर्ने विधान छ, त्यसमा जप गर्ने विधान छ। गायत्रीको जप, शिव पञ्चाक्षरी मन्त्र, नारायणको मन्त्र, सूर्यको मन्त्र, देवीको मन्त्र, भिन्न भिन्न मन्त्रहरू मालामा जप्न सकिन्छ। त्यो मालाको शक्ति र 100 तपाईँले प्राप्त गर्नुहुन्छ भने 8 पितृहरूलाई देवताहरूलाई जान्छ। त्यसकारणले 108 को विधान हो दर्शक। त्यो विज्ञान पनि त्यही हो, नक्षत्रसँग सम्बन्ध छ, नवग्रहसँग सम्बन्धित छ। किन 9 पूर्णाङ्क हो, 9 ले 9 लाई गुणा गर्नुहोस् र फेरि त्यो फललाई तपाईँ जोड्नुहोस्। 9 एका 9 गर्दा 9 दुना 18, 8 1 9, त्यो गर्दै जानुहोस्, गुणा गर्दै जानुहोस् र अन्तिम परिणाम पनि 9 नङ 81 हुन्छ, 8 र 1 9 नै हुन्छ। कहिले पनि 9 कहिले पनि घटित हुँदैन, 9 के हुन्छ जहिले पनि त्यो पूर्ण हुन्छ। 9 ले 9 लाई गुणा गर्नुहोस्, सबै तपाईँले अलिक पनि गणना गर्न सक्नुहुन्छ दर्शक। त्यसको जुन गुणा गर्ने पद्धति छ, शून्यलाई छोडिदिउँ र तपाईँको परिणाम हेर्दै जानुहोस्। 9 को दुनोर त अधिकांशलाई आउँछ नि। त्यो क्रम किन भन्दाखेरि 9 ले 9 लाई गुणा गर्दा पनि 9 नै प्राप्त हुन्छ। त्यसकारण 9 पूर्णाङ्क, 9 भन्दा अन्तिमको अङ्क कुनै पनि छैन। बिन्दु 0 1 2 गरेर 9 वटा जुन विशेष बिन्दुको विस्तार 0 हो, वेदमा भनिएको छ। बिन्दु एउटा थोप्लो छ, बिन्दु छ सानो, त्यो बिन्दुको विस्तार भयो भने के हुन्छ, त्यो 0 हुन्छ, 0 हुन्छ गोलाकार। त्यसपछि त्यसको विस्तार के हुन्छ, 1 हुन्छ। त्यो बिन्दु र उसलाई 2 लाई बुझाउनलाई के चाहियो, 1 चाहियो नि त त्यहाँ। त्यसकारणले 1 2 3 4 5 6 7 8 9 प्रत्येक अङ्कहरू देवनागरी लिपिमा यी प्रत्येक अङ्कका शक्तिहरू, जसरी अक्षरको बारेमा हामी चर्चा गरेका थियौँ, मन्त्रहरूमा शक्ति छ, त्यस्तै अङ्कमा पनि सम्पूर्ण शक्ति छ। 1 देखि 9 सम्मको बिन्दुमा पनि शक्ति छ, विस्तारमा पनि शक्ति छ। तसर्थ त्यो शक्तिको सामर्थ्य, त्यो प्रत्येक मालाको एक एक दानामा एक एक शक्ति त्यहाँ विराजमान हुन्छन्। दैवी शक्ति, सम्पूर्ण नाग शक्ति, सारा शक्तिहरूको स्रोत छ। तसर्थ दर्शकबिन, तुलसीको मालाको सन्दर्भ साक्षात् नारायणसँग सम्बन्धित छ। तुलसीको माला कण्ठी धारण गर्ने, तुलसीको मालामा नारायणको मन्त्र जप गर्ने यो सन्दर्भ, साथसाथै भगवान् रुद्रको मन्त्र जप गर्ने रुद्रको माला, साथसाथै देवीको जप गर्नलाई रक्तचन्दनको माला, साथै सरस्वतीको कृपा प्राप्त गर्नको लागि स्फटिकको माला, सेतो स्फटिकको माला, साथै पिताम्बर आदि गरेका देवीहरूको कृपा प्राप्त गर्नको लागि बेसारको माला, बेसारलाई पनि मालाको रूपमा बनाउन सकिन्छ। गणेशको कृपा प्राप्त होस् भनेर वैजन्ती माला, वैजन्ती भन्ने एउटा वृक्ष नेपालमा जताततै पाइन्छ, केटाकेटीहरूले त्यो पड्काउने गर्दछन्। त्यो सानो सानो माला हुन्छ, वैजन्तीको माला त जताततै पाइन्छ, तर मानिसलाई थाहा छैन, बोध छैन। वैजन्तीको माला, रुद्रको कृपा, साक्षात् भगवान् बुद्धको अलौकिक दिव्य कृपा प्राप्त होस् भन्नको लागि बुद्ध चिता भन्नु, बुद्ध चित्त भन्नु, बुद्धको चित्त, त्यो बयरको एउटा प्रजाति हो। त्यस्ता मालाहरू तत्समय देवतासँग अनुयासी सम्बन्ध छ दर्शक। तसर्थ वास्तुशिल्प शास्त्रमा त्यो मन्दिर निर्माणदेखि लिएर तपाईँले गर्ने साधनादेखि लिएर त्यहाँ सम्पूर्ण वस्तुहरूको प्रयोग पनि, धातुहरूको प्रयोगको सन्दर्भ पनि त्यहाँ छ। धातुको प्रयोग गर्दाखेरि तामालाई सबैभन्दा शक्तिशाली धातुको रूपमा बुझिन्छ, किनकि तामाको भाँडाहरूको प्रयोग हामीले जन्मदेखि मृत्युसम्म जति पनि कर्महरू गर्छौँ, चाहे विवाह गरौँ, चाहे व्रतबन्ध होस्, चाहे जुनसुकै कर्म होस्, अथवा अन्य सबै विभिन्न जात जाति भाषाभाषीहरूले सबैले तामालाई पवित्र मान्दछ। किनकि संसारमा सबैभन्दा शक्ति र त्यसमा विद्युतीय तरङ्गको विस्तार अत्यन्त तीव्र रूपमा हुन्छ तामामा। त्यसकारणले तामाको प्रयोग, कपरको प्रयोग वास्तुमा पनि प्रयोग गरिन्छ। वास्तु दोष निवारण गर्नको लागि तारको रूपमा गरिन्छ। प्राविधिक रूपमा पनि जति पनि तपाईँले संसारभरि हेर्नुभयो भनेदेखि प्रविधिको विकासमा तामाको प्रयोग असाध्य महत्त्वपूर्ण छ। तसर्थ तामाको खनन र विशेष गरेर यो राष्ट्र त तामाको त एउटा दिव्यता यो देशमा छ। भूगर्भभित्र यति धेरै दिव्य वस्तुहरू छन् दर्शकबिन। त्यो तामा, त्यसका साथ सुन पवित्र मानिन्छ। त्यो पहेँलो प्रकारको, रातो प्रकारको तामा, पहेँलो प्रकारको सुन, साथसाथै यसका साथसाथै अन्य प्रकारले कालो प्रकारको फलाम, त्यसको स्वरूप प्रत्येक सूर्यको रश्मिबाट त्यो बन्दछ। सूर्यको किरण र पृथ्वीको भूगर्भभित्रको शक्ति मिलेर बन्दछ यस्ता धातुहरू। यसको लामो विज्ञानको श्रृङ्खला छ दर्शकबिन। यो विषयमा चर्चा त हामी गर्ने नै छौँ। वास्तवमा वास्तुशिल्पशास्त्रमा यी धातुहरूको प्रयोगमा मूर्तिकला, काष्ठकला, लोहकला, शिल्पकलामा गरिएको छ। फलामको सम्पूर्ण सामग्रीहरूको प्रयोग गर्दाखेरि, तामाको सामग्रीको प्रयोग गर्दाखेरि, अथवा सिसाका सामग्रीहरूको प्रयोग गर्दाखेरि, अथवा सुनको सामग्रीको प्रयोग गर्दाखेरि गरगहनादेखि विभिन्न प्रकारले धातुहरू, यो सप्त धातुहरूको प्रयोग
सम्पूर्ण शक्तिमा एकअर्कामा अनन्यासी सम्बन्ध छ। त्यसकारणले कुन धातु कुनसँग मिसिन्छ या मिसिँदैन भन्ने सन्दर्भ तामा सबैसँग मिसिन्छ। तामा सुनमा पनि मिसिन सक्छ, चाँदीमा पनि मिसिन सक्छ। त हामी त्यो 24 क्यारेटको भन्छौँ, 24 क्यारेटमा तामाको मिश्रण भयो भने के हुन्छ, त्यो क्यारेट घट्दै जान्छ। तामा सबै धातुसँग मिल्न सक्छ। यसकारणले दर्शकबिन त्यो तामामा शक्ति छ। यसकारणले हामी विवाह गर्दाखेरि गोडा धुँदाखेरि होस्, तामाको लोटा, तामाको गाग्री, तामाको सम्पूर्ण प्रयोगहरू किन गर्छौँ भन्दाखेरि तामालाई बडो दिव्य मानिन्छ। चाँदी त्यत्तिकै दिव्य मानिन्छ। रजत भनिन्छ चाँदी साक्षात् चन्द्रमाको प्रभाव र प्रताप रहने भएको हुनाले त्यसको प्रभाव हुन्छ। घरमा हामीले अहिले पछिल्लो समय सबैभन्दा धेरै हामीले काठका भाँडाहरूको प्रयोग जुन गर्छौँ त्यो असाध्यै दिव्य र पवित्र मानिन्छ। घरमा वास्तु दोष छ भने दोष निवारणलाई तपाईँले सम्पूर्ण सामग्रीहरू, जसरी अत्यन्त महत्त्वपूर्ण सामग्रीहरू, गहनाहरू पनि प्राचीन कालमा के गरिन्थ्यो भने काठका सामग्रीहरूमा राखिन्थ्यो। काठका भाँडाहरू बनाएर त्यसभित्र गहनाहरू राखिन्थ्यो। त्यो कहिले पनि त्यसको स्वरूप बिग्रिँदैन थियो। काठको सामग्रीहरूमा विभिन्न प्रकार सामग्रीहरू राख्दाखेरि, काठमा नुन राख्दाखेरि पनि त्यसको प्रभाव बिग्रिँदैन भनिन्छ। दही जमाउने त दुध राख्ने, दहीको ठेकी, दहीको जुन ठेकी बनाइन्छ, दुध दुने ढुङ्ग्रोदेखि लिएर ठेकीदेखि मदानीदेखि सबै काठको बन्छ। किनकि हामी गौपालक भएको हुनाले यो वास्तुशिल्पशास्त्रमा यस्ता सामग्रीहरू घरमा राख्दा पनि वास्तु दोष निवारण हुन्छ भनिएको छ। जाँतो, ढिकी, यी विविध सामग्रीहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भ पनि यहाँ जोडिन्छ दर्शकबिन। त्यसकारणले वास्तुशिल्पशास्त्रमा हामीले रुद्राक्षको पर्यावरणको बारेमा चर्चा गर्दै गर्दाखेरि यो विषय पनि जोडिन आएको छ दर्शकबिन। काष्ठ कलाको सन्दर्भ र साथसाथै रुद्राक्ष वृक्ष वनस्पतिहरू पनि पर्यावरणीय दृष्टिकोणबाट यी असाध्य महत्त्वपूर्ण मानिन्छ। तसर्थ यो पर्यावरणीय दृष्टिकोणबाट यदि तपाईँले वृक्ष वनस्पतिहरू व्यवस्थित रूपमा रोप्नु भएको छ भनेदेखि त्यो वृक्ष वनस्पति रोपेर तिनीहरूको परिणामबाट तपाईँले औषधि उपचार पनि गर्न सक्नुहुन्छ। रुद्राक्षको बोक्राले सम्पूर्ण शरीरको सौन्दर्यलाई र यो त्वचालाई, यो छालालाई सुन्दर बनाउँछ भनिएको छ। रुद्राक्षको बोक्रा, रुद्राक्षको पात, रुद्राक्षको बाहिरी दानाको बाहिरी बोक्रा त मानिसहरूले अन्नको रूपमा ग्रहण गर्छन्, खान सकिन्छ। रुद्राक्षको बाहिरीको पाकेको रुद्राक्ष बाहिरी बोक्रा खान सकिन्छ दर्शक। त्यो मानिसले आहारको रूपमा प्रयोग गर्छन्। तर फेरि त्यो जुठो, यदि रुद्राक्ष कसैले पुरै दाना जुठो बनाएको छ त्यो लाउनु हुँदैन भनेर भनिएको छ। शस्त्र अस्त्रद्वारा खण्डित भएको, टुटेको, फुटेको, दुलो परेको रुद्राक्ष लाउनु हुँदैन। यदि आफै दुलो परेको छ रुद्राक्ष भनेदेखि त्यो सबैभन्दा राम्रो मानिन्छ। जसलाई छेडेर भित्रको गुदी निकालेर दुलो पारेको हुन्छ त्यस्तो दुलो पारेको रुद्राक्ष मध्यम प्रकारको मानिन्छ। तसर्थ रुद्राक्षको प्रयोग र रुद्राक्षसँग सम्बन्धित वृक्ष वनस्पतिहरूको जुन प्रयोग छ, यस्तो दिव्य वनस्पतिहरू छन् जसमा आध्यात्मिक शक्ति, त्योसँग तपाईँको जीवनसँग जोडिँदाखेरि आध्यात्मिक शक्ति तपाईँभित्र ऊर्जाको सञ्चरण हुन्छ, ऊर्जाको सञ्चय हुन्छ। यसका साथसाथै रुद्राक्ष धारण मन्त्रको साधना अथवा यन्त्रको साधना या तन्त्रको साधना गर्दाखेरि तान्त्रिक ग्रन्थमा बताइएको छ यी सम्पूर्ण वनस्पतिहरूमा ती वनस्पतिको अनुराग, हाम्रो जुन परम्परागत वनस्पतिहरू, फुल प्रयोग गरिन्छ, दुबोको प्रयोग गरिन्छ, यी वनस्पतिहरूप्रति कति दिव्य अनुराग छ समाजको। गणेशलाई दुबो चढाउने, त्यो दुबोप्रतिको प्रेम, निष्ठा र दुबो भगवानलाई अर्पण गर्ने, साथसाथै बेलपत्र भगवान शिवलाई अर्पण गर्ने, त्यसले कल्याण करुणा कृपा प्राप्त हुन्छ भनिएको छ। त देवतासँग के छ भने वनस्पतिको अनन्याश्रित सम्बन्ध छ, त्यो प्रतिको अनुराग पनि हो। साथसाथै भगवान सूर्यलाई रातो पुष्प चढाइन्छ, भगवान विष्णुलाई जाति चम्पक आदि गरेका पुष्पहरू चढाइन्छ। किन चढाइन्छ भने भगवान विष्णुलाई पीताम्बरधारी भएको हुनाले पहेँलो फुलहरू भगवान विष्णुलाई, रातो फुलहरू देवीलाई, रातो फुल गणेशलाई, रातो सेतो सरस्वतीलाई, सेतो फुल सरस्वतीलाई, रातो फुल देवीलाई र भिन्न भिन्न स्वरूप अनुसार, भिन्न भिन्न देवताको स्वरूप अनुसार ती फुलको प्रयोग पनि यसरी गरिन्छ दर्शक। तसर्थ पुष्पको प्रयोग पनि वास्तुशिल्पशास्त्रसँग सम्बन्धित छ। एक अर्कामा अनन्याश्री सम्बन्ध स्थापित भएर गएको छ। वास्तुको जुन स्वरूप छ, वास्तुको जुन प्रभाव छ, यसको न्यूनीकरणको लागि पनि वृक्ष वनस्पतिहरू घरमा लाउनु पर्दछ। दुबो, तुलसीको प्रयोग नारायणसँग सम्बन्धित छ। तुलसीको विवाह गर्ने, तुलसीको होम गर्ने, न्वागी खाने जुन हाम्रो परम्परा छ, धान भित्राउने क्रम छ दर्शकबिन। धान भित्राउँदाखेरि प्रत्येक व्यक्तिले, तुलसी रोपेका व्यक्तिहरूले अनिवार्य रूपमा तुलसी दामोदरसँग विवाह गराइदिने, यो बडो दिव्य छ। त्यो वनस्पतिप्रतिको अनुराग मात्र होइन, वनस्पतिप्रतिको निष्ठा पनि हो, त्यो वनस्पतिप्रतिको भक्ति पनि हो, वनस्पतिले हामीलाई दिने ऊर्जाको शक्ति पनि हो। तसर्थ यी वनस्पतिहरू रोपण गरेर, वृक्ष वनस्पति रोपेर सम्पूर्ण दोष निवारण गर्न सकिन्छ, वास्तुको दोषहरू निवारण गर्न सकिन्छ। यदि घरमा
जसको घरमा गुर्जो रोपेको छ, तुलसी रोपेको छ, पारिजात रोपेको छ, अशोक वृक्ष रोपिएको छ, सिप्लिकान आदि गरेका वृक्षहरू रोपिएको छ भने त्यो घरमा वास्तुको दोष हुँदैन। किनकि सारा वनस्पतिहरू के हुन् भन्दा प्रत्येक घरमा तुलसी रोपेको घरमा त्यो तुलसीको कृपा, तुलसी दामोदर नारायणको साक्षात कृपा भएको हुनाले त्यो तुलसीमा औषधि पनि छ। बालबच्चाहरू बिमारी भयो भने तुलसीको पातको प्रयोग गरेर काढा बनाएर तुलसीको जलको पान, तुलसीले शालिग्रामसँग अनन्यासित सम्बन्ध छ। साथसाथै तुलसीलाई अर्पण गर्ने, शालिग्राम भगवानलाई चढाउने नारायणको स्वरूपको रूपमा। तसर्थ दर्शकबिन यो सन्दर्भ यसरी जोडिएको छ कि सारा पुराणमा वर्णन गरेका वृक्ष वनस्पतिहरू सबै कहाँ पाइन्छन् भन्दाखेरि यो हिमाली भेगमा, तराईको फाँटहरूमा, मध्य भावर प्रदेशमा यो दिव्य तुलसीहरू वनस्पतिहरू पाइन्छ। यी वृक्ष वनस्पतिहरूले हामीलाई शक्ति, सामर्थ्य र ऊर्जा प्रदान गर्दछ। तसर्थ हाम्रो शक्ति, सामर्थ्य, ऊर्जाको एकीकृत स्वरूप के हो भन्दाखेरि हामीले कार्यसिद्धिको लागि जुन देवताको हामी उपासना गर्छौँ, देवताको जुन पूजा गर्छौँ, मूर्तिहरूमा अब चढाउने विधान त हामीले सबै बुझिरहेका छौँ र नचढाउने के नचढाउने त कुन देवतालाई बडो महत्त्वपूर्ण छ। तुलसी कहिले पनि गणेशलाई चढाउनु हुँदैन। तुलसी गणेशलाई प्रिय छैन, किन माताको स्वरूपमा मानिएको छ। तुलसीलाई माताको रूपमा मानिन्छ, त्यस कारणले गर्दा गणेशलाई तुलसी चढाउनु हुँदैन। गणेशलाई दुबो प्रिय छ र त्यही दुबो देवीलाई चढाउनु भएन। महाकाली, महालक्ष्मी, महासरस्वती र साथसाथै 10 महाविद्या अष्टमातृकाहरूलाई दुबो प्रिय छैन। त्यसकारण दुर्गा आदि गरेका देवीहरूलाई दुबो चढाउनु हुँदैन। दर्शक, दुबोको उत्पत्ति पनि दिव्य छ। बराह पुराणमा आएको छ दुबोको उत्पत्ति भएको। बराह भगवानको अवतारसँगै सम्पूर्ण बराहको शरीरका केशहरू धरतीमा झरेर त्यो दुबो भएर उत्पन्न भयो, कुश भएर उत्पन्न भयो भनेर भनिन्छ। पौराणिक बराह पुराणमा यो चर्चा गरिएको छ। तसर्थ यी सारा वनस्पतिहरू त्यो दुबोको प्रयोग देवीलाई दुबो चढाइँदैन। यसका साथसाथै अन्य देवताहरूलाई पनि पूजाको सन्दर्भमा, अन्य देवताहरूलाई पनि भिन्न भिन्न प्रकारका देवताहरूलाई वनस्पतिहरूको यो दुईवटा प्रयोग त हामीले अनिवार्य रूपमा बिर्सिनु भएन दर्शकबिन। यस कारणले अन्य देवता रातो रङका फुलहरू देवीलाई चढ्छन्, पहेँलो रङका फुलहरू नारायणलाई चढ्छन्। यो सन्दर्भ छ। यसका साथसाथै देवताप्रतिको प्रतिष्ठा गरेका मूर्तिहरूमा खण्डित हुनु भएन। वास्तुशिल्पशास्त्र अनुसार तपाईँको घरमा पूजा गर्ने मन्दिर यदि मूर्ति खण्डित छ भनेदेखि, त्यो हात छैन अथवा शिर छैन अथवा कुनै पनि शरीरको अङ्ग खण्डित छ भने त्यस्ता मूर्तिहरू पूजा गर्नु हुँदैन। पछाडिपट्टिको जुन खाली भाग छ दर्शकबिन, मन्दिरको पछाडिपट्टिको खाली भाग भएको त्यो मूर्ति त राख्नु हुँदैन भनिएको छ। खोक्रो मूर्तिको पूजा गर्नु हुँदैन, जसमा स्थूलता चाहियो, कठोरता चाहियो। त्यो चाहे शिलाको मूर्ति किन नहोस्, त्यो खण्डित छ भने क्षमा पूजा गरेर विसर्जन गर्नुपर्छ। धेरै दर्शकहरूले सोध्नुहुन्छ घरमा पिपल उम्रियो के गर्ने, पिपल काट्नु त हुँदैन, पाप लाग्छ। घरमा पिपल अनावश्यक उम्रियो, अब काट्ने कि नकाट्ने, धेरैको जिज्ञासा यो छ दर्शकबिन। तसर्थ पिपल यदि तपाईँ कल कारखाना फ्याक्ट्री कहीँ पनि पिपल उम्रिएको छ भनेदेखि, त्यसलाई सामान्य रूपमा आफै उम्रेको पिपल छ भनेदेखि तपाईँले बाधा उत्पन्न गराइरहेको छ भने क्षमा पूजा गरेर बिहिबार पिपल काट्नु हुँदैन। त्यसकारणले क्षमा पूजा गरेर फुल अक्षता आदि गरेर प्रार्थना गरेर, हे अस्वस्थ तपाईँले यो यहाँ व्यवधान उत्पन्न गर्दै हुनुहुन्छ, यस कारणले हामी तपाईँलाई यहाँबाट हटाउँदैछौँ भने प्रार्थना गरेर हटाउनु पर्दछ त्यहाँबाट। त्यस कारणले दर्शकबिन यो प्रयोग वनस्पतिहरू बर पिपल रोपेर बिहा गर्ने जुन विधान छ, बर पिपलको बिहा, तुलसी दामोदरको बिहा, शालिग्रामसँग नारायणको सम्बन्ध, साथसाथै शिव पार्वतीको विवाहको सन्दर्भ, रिद्धि सिद्धि शुभलाभसँग गणेशको सम्बन्ध, साथसाथै नारायणीको सम्बन्ध, यो सारा एक अर्कामा जोडिएको छ। यो शक्तिको स्वरूप र यो चैतन्य स्वरूप, पुरुष शक्ति र स्त्री शक्तिको सम्पूर्ण एकार शक्ति नै सारा शक्तिको आधार हो। सारा शक्तिको आधार शक्ति हो। यस कारणले चराचर जगतलाई चलायमान बनाउने जुन आधार छ, यो सारा शक्ति एक अर्कामा अनन्यासित सम्बन्ध स्थापित गरेर अगाडि बढेका हुन्छन् दर्शकबिन। यस कारणले घरमा हामीले पूजा गर्दा गणेश भगवानले मेरो रक्षा गर्नुहोस्, भगवान शिवले मेरो रक्षा गर्नुहोस्, भगवान नारायणले मेरो रक्षा गर्नुहोस्, भगवती पराम्बा राजराजेश्वरी मलाई रक्षा गर्नुहोस् भनेर जुन प्रार्थना गरिन्छ, पूजा गर्दाखेरि आसन आह्वान गरेर आसन पाद्य अर्घ आचमन विभिन्न प्रकारका सामग्रीहरू भगवानलाई अर्पण गरिन्छ। आसन दिइन्छ, हे भगवान परमात्मा आएर बस्नुहोस्, विराजमान हुनुहोस्। त्यहाँ जल चढाइन्छ, चरण आदि गरेर चरण पादुका आदि प्रक्षालन गरिन्छ। ठुला ठुला मूर्तिहरू प्रतिदिन नुहाउने सम्भव हुँदैन, त्यस कारणले अगाडिपट्टि राखेर अर्घ राखेर चरण पादुका राखेर स्नान गराइदिनुपर्छ। ठुला ठुला मूर्तिको प्रतिदिन अभिषेक सम्भव भएन भनेदेखि चरण पादुकामा स्नान गराएर सम्पूर्ण षोडशोपचार पञ्चोपचार गन्ध अक्षत पुष्प आदिले पूजा गरेर प्रार्थना गर्नुपर्दछ। धूपदीप नैवेद्य आरती
यो त अनिवार्य रूपमा गर्नुपर्छ। देवता राखिसकेपछि तपाईँले आरती राम्ररी गर्नुभएको छैन, पूजा गर्नुभएको छैन र खण्डित मूर्तिको यदि पूजा गरिराख्नु भएको छ भने त झन् अनिष्ट हुन्छ। हामीले सुखको कामना गर्दै, शान्तिको कामना गर्दै, उन्नतिको कामना गर्दै यदि हामी रुद्राक्ष आदि वनस्पतिहरूका जति पनि औषधि वृक्ष वनस्पति पनि लगाइरहेका छौँ, साथसाथै पूजा गर्दाखेरि पनि तत्समय देवताको रङ अनुसार वस्त्र धारण गरेर पूजा गर्ने विधान पनि वास्तुशिल्पशास्त्रमा गरिन्छ। यसकारणले दर्शकवृन्द, यो साधनाको जुन पद्धति छ, साधनाको पद्धतिमा देवताको प्रार्थना पूजा गर्दाखेरि सबै देवताहरूका भिन्न भिन्न स्वरूप र भिन्न भिन्न आकार र प्रकारहरू छन्। ती प्रकार र आकार अनुसार उनीहरूका पूजाको पद्धति, पूजाको उपासनाको पद्धति पनि छ। दर्शकवृन्द, यो चर्चा त हामी आगामी श्रृङ्खलामा जोड्ने नै छौँ। आज भने कार्यक्रम वास्तुशास्त्रको निर्धारित समय सकिसकेको हुनाले छायाङ्कनमा साथ दिने मित्र, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरूसहित म वासुदेव कृष्ण शास्त्रीलाई आजलाई भने आज्ञा दिनुहोस्। हवस् त, नमस्कार। कान्तिपुर टेलिभिजन भने हेर्दै गर्नुहोला।